त्यो चाहिँ एक्सक्लुसिभ रकभित्र पर्छ है। टिभी भनेको चाहिँ के त हाम्रो ट्र्याप र बेसाल्ट चाहिँ एक्सक्लुसिभ रकभित्र पर्छ। यो इक्जाम्पल चाहिँ ख्याल गर्नुपर्छ। लोकसेवामा प्राय सोधिरहने क्वेसन भनेको ट्र्याप र बेसाल्ट कुन हो के हो र भन्नेबाट चाहिँ सोध्छ है। त्यसपछि छ हाम्रो सेडिमेन्टरी रक है त। सेडिमेन्टरी रक भनेर चाहिँ के हो भने हाम्रो त्यो सामुद्रिक सतहमा अथवा कुनै पनि ठाउँमा होइन के हुन्छ भने त्यो जुन कुनै पनि नदीले बगाएर ल्याएको विभिन्न भेजिटेबल म्याटरहरू हुनसक्छ, स्यान्डहरू हुनसक्छ, त्यस्तै प्रकारका हरेक कुराहरू होइन जुन डिकम्पोजिसन मटेरियलहरू हुन्छन् हो त्यस्ता प्रकारका जुन पदार्थहरूको एउटा लेयर बिस्तारै बन्दै गएर जुन बन्छ हामी त्यसलाई चाहिँ सेडिमेन्टरी रक भनेर भन्छौँ है। फर्म आर डिपोजिसन अफ द डेब्रिज, स्यान्ड, सिल्ट होइन यिनीहरू चाहिँ एकअर्कामा चाहिँ त्यसरी चाहिँ बिस्तारै थुप्रिँदै जाँदा जुन बन्छ हामी त्यसलाई चाहिँ के भन्छौँ त सेडिमेन्टरी रक भनेर भन्छौँ। सब्जेक्टेड टु अ एक्सन अफ रेन, वाइन्ड, सन है यसको कारण जुन हुन्छ त्यसलाई चाहिँ मेटामोर्फिक रक भनेर भन्छौँ है त। त्यसपछि हाम्रो सेडिमेन्टरी रक। मेटामोर्फिक रक भनेर चाहिँ के हो भने दुईटैको एउटैको कम्पोजिसनलाई चाहिँ हामी के भन्छौँ त मेटामोर्फिक रक भन्छौँ। आइजिनेसिस पनि र सेडिमेन्ट्रीको पनि नेचर छ भने के त हाम्रो आइजिनेसिसको पनि नेचर छ र सेडिमेन्ट्रीको पनि नेचर छ भने त्यस्तो प्रकारको रकलाई हामी के भन्छौँ त मेटामोर्फिक रक भनेर भन्छौँ है। त्यसलाई भन्छौँ हामी मेटामोर्फिक रक भनेर भन्छौँ है। आर फर्म ड्यू टु द चेन्ज टेक्सचर अर मिनरल कम्पोजिसन अफ बोथ आइजिनेसिस अर सेडिमेन्ट ड्यू टु द टेम्परेचर एन्ड हेभी प्रेसर। टेम्परेचर र हेभी प्रेसरको कारणले यदि आइजिनेसिस र सेडिमेन्ट्री रकको दुईटैको मिनरल कम्पोजिसन अथवा त्यसको टेक्सचरमा चाहिँ चेन्ज हुन्छ भने मिनरल कम्पोजिसन्स अथवा त्यसको टेक्सचरमा चाहिँ यदि चेन्ज हुन्छ भने हामी त्यसलाई चाहिँ के भन्छौँ त भन्दा त्यसलाई चाहिँ मेटामोर्फिक रक भनेर भन्छौँ है। त्यसलाई के भन्छौँ त हामी मेटामोर्फिक रक भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त मेटामोर्फिक रक भनेर भन्छौँ है। त्यसपछि हाम्रो क्वाइरिङ है। क्वाइरिङ भनेको के हो त होइन हामी क्वाइरिङको बारेमा पढ्छौँ यतिखेर। क्वाइरिङ भनेर चाहिँ के हो भने क्वाइरी भनेर के हो मेन कुरो बुझ्न जरुरी छ है। क्वाइरी भनेको खानी होइन। क्वाइरिङ भनेर चाहिँ के हो त भने प्रोसेस अफ टेकिङ आउट द नेचुरल स्टोन फ्रम द क्वाइरी यानि कि कुनै एउटा प्राकृतिक स्टोन चाहिँ खानीबाट झिक्ने प्रक्रियालाई हामी के भन्छौँ त क्वाइरिङ भनेर भन्छौँ है। प्रोसेस अफ taking out the natural stones from the quarry is called त्यसलाई चाहिँ हामी के भन्छौँ त क्वाइरिङ भनेर भन्छौँ। टेकिङ आउट स्टोन फ्रम द नेचुरल रक है। कुनै एउटा रक हुन्छ त्यहाँबाट चट्टानको बाट चाहिँ के त हाम्रो स्टोन चाहिँ झिक्ने जुन प्रक्रिया हुन्छ है त के भन्छ त प्रोसेस अफ टेकिङ आउट द स्टोन फ्रम द नेचुरल रक आर्कल त्यसलाई चाहिँ हामी के भन्छौँ त क्वाइरिङ भनेर भन्छौँ। यसमा चाहिँ के हुन्छ भने क्वाइरिङ भनेको कहिलेकाहीँ सोध्छ ओपन पार्ट अफ द नेचुरल रक फ्रम द विच युजफुल मटेरियल इज अब्टेन्ड इज नोन एज क्वाइरी। द क्वाइरिङ मे बी डन बाई एक्सकाभेटिङ, वेजिङ, हिटिङ, ब्लास्टिङ, जम्पर क्रोबार, वेज इटिसी आर टुल्स युज फर द क्वाइरिङ अफ स्टोन भन्छ है त। त्यसपछि के हुन्छ भने हाम्रो हामीले क्वाइरिङ गरिरहँदा जति बेला हामीले क्वाइरिङ गर्छौँ त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो जुन रक हुन्छ हामीले भर्खर जुन झिकेको फ्रेस स्टोन हुन्छ जुन क्वाइरीबाट झिकेको त्यसमा चाहिँ मोइस्चर कन्टेन्ट हुन्छ है। मोइस्चर कन्टेन्ट हुन्छ त्यो जुन मोइस्चर कन्टेन्ट त्यसमा रकको जुन मोइस्चर कन्टेन्ट हुन्छ त्यसलाई चाहिँ हामी क्वाइरी स्याप भन्छौँ। यानि कि क्वाइरी स्याप भनेको चाहिँ के हो त भन्दा जुन हामीले क्वाइरीबाट स्टोन झिकेको स्टोनमा हुने जुन मोइस्चर कन्टेन्ट हुन्छ खानीबाट झिकेको जुन ढुङ्गामा हुने जुन पानीको मात्रा हुन्छ अथवा मोइस्चर कन्टेन्ट हुन्छ हामी त्यसलाई चाहिँ के भन्छौँ त भने त्यसलाई हामी क्वाइरी स्याप भनेर भन्छौँ है। यो हटाउनको लागि चाहिँ के गर्छौँ त भने अब हामीले क्वाइरी स्याप त भयो है तर त्यो क्वाइरी स्याप भइसकेपछि त्यसलाई चाहिँ रिमुभ पनि गर्न पर्यो नि त होइन त्यसले त इफेक्ट गर्ला। सो त्यसमा भएको जुन क्वाइरी स्याप अथवा मोइस्चर अथवा जुन फ्रेस स्टोनमा भएको क्वाइरी स्याप अथवा मोइस्चर
त्यो चाहिँ रिमुभिङ गर्ने जुन प्रोसेस हुन्छ हामी त्यसलाई चाहिँ सिजनिङ अफ स्टोन भनेर भन्छौँ। योदेखि 6 देखि 12 मनसम्म गर्छ है त। यो चाहिँ हामी के गर्छौँ त 6 देखि 12 महिनासम्म गर्छ है। यो चाहिँ के गर्छ त हाम्रो 6 देखि 6 to 12 month फर कम्प्लिट है त गर्छ भन्ने कुरा भयो। अब एक्सप्लोसिभ भन्छ है त। अब यो भने चाहिँ विस्फोटक पदार्थ के युज गर्छ त होइन। जस्तै हाम्रो गन पाउडरमा कुन कुन कस्तो प्रकारको विस्फोटक पदार्थ युज गर्छ भन्ने कुरा भयो है। अब एक्सप्लोसिभमा चाहिँ के छ त भने एक्सप्लोसिभ युज इन द ब्लास्टिङ्स आर गन पाउडर, डाइनामाइट, गन कटन्स एन्ड क्रोडाइड भन्छ है त। के हुन्छ भने ब्लास्टिङमा चाहिँ युज हुने भने के हो भने हाम्रो गन पाउडर भयो है। यो गन पाउडर भने हामीलाई थाहा छ होला। अनि त्यसपछि डाइनामाइट भयो, गन कटन भयो र क्रोडाइड भयो। डाइनामाइट एन्ड गन कटन आर एक्सप्लोडेड बाई द डेटोनेसन एन्ड त्यसपछि के हुन्छ भने यदि हामीले अन्डर वाटरमा चाहिँ हामीले ब्लास्टिङ गर्नु छ भने हामीले गन पाउडर नै युज गर्छौँ है। वाटरभन्दा तल है त्यस्तोमा चाहिँ हामीले युज गर्छौँ। त्यसपछि अब हाम्रो चाहिँ एउटा पार्ट ड्रेसिङ है त। अब ड्रेसिङ भनेर चाहिँ हामीलाई थाहै छ है, हामीले नर्मली बुझ्ने हो। अब जस्तै हामीले ड्रेसिङ भन्यौँ क्या, ड्रेसिङ भनेको त्यो नर्मली अरू एक्स्ट्रा कुराहरूबाट पनि हामीलाई थाहा छ कि ड्रेसिङ भनेको के हो। हामीले जस्तै हामीले केही कुरा मिलाउने भनेको नै ड्रेसिङ हो नि होइन। अब त्यस्तै के हुन्छ भने जुन के भन्छ भने हाम्रो रफली रूपमा अथवा क्वाइरीबाट झिकेको स्टोनलाई चाहिँ सेप एन्ड साइज जुन मिलाउने जुन प्रक्रिया हुन्छ हामी त्यसलाई चाहिँ ड्रेसिङ भनेर भन्छौँ है। के भन्छ भने द प्रोसेस अफ गिभिङ अ डिफाइनाइट एन्ड रेगुलर सेप विथ स्मुथ सर्फेस टु द स्टोन्स इज कल्ड ड्रेसिङ है। के हुन्छ भने हाम्रो स्टोनमा रेगुलर चिप्लो होइन त्यस्तो स्मुथ त्यस्तो प्रकारको जुन चाहिँ के त हाम्रो एउटा साइज दिने जुन प्रोसेस हुन्छ हामी त्यसलाई चाहिँ के भन्छौँ त ड्रेसिङ भनेर भन्छौँ है। के भन्छ गिभिङ अ डिफाइनाइट एन्ड रेगुलर सेप विथ द स्मुथ फेसेस टु द स्टोन। स्मुथ फेसेस रेगुलर के त हामी त्यस्तो चाहिँ जुन दिने जुन प्रोसेस हुन्छ हामी त्यसलाई चाहिँ के भन्छौँ त भने त्यसलाई चाहिँ भन्छौँ हामी ड्रेसिङ भनेर भन्छौँ है। त्यसलाई भन्छौँ हामी ड्रेसिङ भन्छौँ है त। त्यसलाई भन्छौँ हामीले ड्रेसिङ भन्छौँ है। त्यसलाई चाहिँ हाम्रो के भन्छ ड्रेसिङ भनेर चाहिँ के हो भने त्यसको सेप साइज त्यस्तै चाहिँ त्यसको सर्फेस होइन त्यो चाहिँ स्मुथ बनाउने त्यस्तो प्रकारको जुन कामलाई चाहिँ हामी ड्रेसिङ भन्छौँ। अब त्यसपछि हामीलाई थाहा छ नि चिजल भनेर चाहिँ त्यो छिनो होइन ह्यामरहरू चाहिँ हाम्रो के को लागि युज हुन्छ त हाम्रो फर ड्रेसिङको लागि चाहिँ युज हुन्छ है। DRS ड्रेसिङको लागि युज हुने मटेरियल भनेर चाहिँ के हो त भन्दा चिजल एन्ड ह्यामर्स। चिजल एन्ड ह्यामर्स आर युज फर ड्रेसिङ है त। चिजल एन्ड ह्यामर आर युज फर ड्रेसिङ। स्पालिङ ह्यामर भनेको रफ ड्रेसिङको लागि युज हुन्छ है। स्पालिङ ह्यामर चाहिँ के त हाम्रो रफ ड्रेसिङको लागि युज हुन्छ। SPALL स्पालिङ ह्यामर भनेर चाहिँ के को लागि युज हुन्छ त हाम्रो रफ ड्रेसिङको लागि युज हुन्छ है होइन। रफ ड्रेसिङको लागि चाहिँ स्पालिङ ह्यामर चाहिँ युज गरिन्छ। अब कस्तो स्टोन के को लागि चाहिँ युज हुन्छ भन्ने कुरा एउटा पार्ट अब है त। अब हामीलाई यो प्राय सोधिरहने इक्जाममा सोधिरहने क्वेसन हो। अब यसमा चाहिँ के हुन्छ भने हाम्रो हेभी स्टोन छ भने अब यो हेभी स्टोन चाहिँ के को लागि चाहिँ सुइटेबल हुन्छ भने जस्तै ग्राभिटी रिटेनिङ वाल होइन, रिटेनिङ वालहरू बनाउन पर्यो भने है, रिटेनिङ वालहरू बनाउनु पर्यो। त्यसपछि हाम्रो अब लाइट स्टोन भनेको चाहिँ के हो भने है लाइट स्टोन चाहिँ हाम्रो मेसिनरी वर्कको लागि हुन्छ है। त्यसै गरी के हुन्छ त भन्दा हाम्रो सफ्ट स्टोन भनेको चाहिँ के को लागि युज हुन्छ त भन्दा सफ्ट स्टोन भनेको चाहिँ के को लागि युज हुन्छ त भन्दा सफ्ट स्टोन भनेको चाहिँ हाम्रो अर्नामेन्टल हो। अर्नामेन्टल भनेको सजावटको सामग्री है। जस्तै के हुन्छ भने स्ट्याचुहरू खोप्न पर्यो भने होइन अनि कि हामीलाई चाहिँ के हुन्छ भने अर्नामेन्टल ओकको लागि चाहिँ हामीले सफ्ट स्टोन युज गर्छौँ। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के भने हेभी स्टोन भनेको रिटेनिङ वाल अथवा ग्राभिटी रिटेनिङ वालको लागि युज हुन्छ है। लाइट स्टोन भनेको मेसिनरीको लागि युज हुन्छ भने त्यसै गरी हाम्रो के छ त भन्दा सफ्ट स्टोन भनेको चाहिँ के को लागि युज हुन्छ त भन्दा अर्नामेन्टल्स ओकको लागि चाहिँ युज हुन्छ। यहाँ केही 2-3टा पोइन्ट छ। क्रस कट स इज युज फर द कटिङ हार्ड रक है।
अब के भन्छ क्रस कट स भनेको एउटा स भनेको आरा है। क्रस कट स चाहिँ के को लागि युज हुन्छ त भन्दा कटिङ्स हार्ड रक चाहिँ कटिङ गर्नको लागि चाहिँ युज हुन्छ। त्यसपछि अर्को एउटा पोइन्ट छ इन स्टोन मेसिनरी stone should be always be kept in such a way that pressure acting on them is right angle to their natural bedding plane. नेचुरल बेडिङ प्लेन भनेको चाहिँ जुन त्यसको नेचुरल बेडिङ प्लेन हुन्छ नि हैन, जुन एउटा बेडिङ भनेको त एउटा बेड हो नि, त्यसमा भएको एउटा जुन प्लेन हुन्छ त्योसँग पनि जहिले पनि स्टोन मेसिनरी गर्दाखेरि हामी त्यसले फोर्स चाहिँ अथवा प्रेसर चाहिँ जहिले पनि के त हाम्रो पर्पेन्डिकुलर अथवा राइट एङ्गलमा चाहिँ एक्टिङ हुने गरेर राख्छौँ भने है। के भन्छ भने इन स्टोन मेसिनरी स्टोन सुड बी अलवेज बी केप्ट सच द्याट प्रेसर एक्टिङ एट राइट एङ्गल्स टु द नेचुरल बेडिङ प्लेन। के हुन्छ भने हाम्रो कहिले पनि हामीले स्टोन मेसिनरी गराउँदाखेरि हामीले यसरी ढुङ्गा राख्छौँ कि जब कि के हुन्छ भने त्यो चाहिँ के त हाम्रो तलको नेचुरल बेडिङ प्लेनसँग चाहिँ प्रेसर चाहिँ राइट एङ्गलमा अथवा 90 डिग्रीमा चाहिँ एक्टिङ गरोस् है त है। अनि के हुन्छ 90 डिग्रीमा अथवा राइट एङ्गलमा अथवा पर्पेन्डिकुलरमा चाहिँ एक्टिङ गर्यो भने हामी त्यसलाई चाहिँ त्यसरी चाहिँ बुझ्छौँ है। अब त्यसपछि चाहिँ हाम्रो जम्पर क्रोबार वेज टिसिआर टुल्स युज फर द क्वायरिङ अफ द जम्पर भयो, क्रोबार भयो अथवा वेज भयो होइन, एक्जाभेटिङ ब्लास्टिङ वेज त्यसरी युज गरिन्छ नि त है। क्वायरिङ स्टोन वाइल चिजल एन्ड ह्यामर्स फर रेसिङ। त्यसपछि चाहिँ हाम्रो क्लासिफिकेसन स्टोन केही त माथि पनि डिस्कस गऱ्यौँ है। अब क्लासिफिकेसन अफ स्टोन है। अब क्लासिफिकेसन अफ द स्टोनमा चाहिँ हाम्रो 3 टाइपको क्लासिफिकेसन, एउटा फिजिकल क्लासिफिकेसन है, एउटा फिजिकल क्लासिफिकेसन भयो। त्यसपछि के हुन्छ त भन्दा सेकेन्डमा चाहिँ केमिकल भयो, एउटा जियोग्राफिकल भयो है, जियोग्राफिकल क्लासिफिकेसन भयो होइन, एउटा क्लासिफिकेसन भयो होइन। त्यसपछि एउटा फिजिकल भयो। अब त्यसपछि के हुन्छ त भन्दा केमिकल भयो होइन। जियोग्राफिकल भनेर चाहिँ के हो त भन्दा त्यसको बन्ने के कसरी कुन कुन मटेरियलबाट बन्छ अथवा त्यसको जियोग्राफिक फिचरको आधारमा चाहिँ जुन क्लासिफिकेसन गरिन्छ भने हामी त्यसलाई चाहिँ जियोग्राफिक क्लासिफिकेसन भन्छौँ। फिजिकल क्लासिफिकेसन भनेर चाहिँ कस्तो हो भने त्यसको स्ट्रक्चर हेरेर हामीले के त हाम्रो फिजिकल्ली चाहिँ हामीले स्ट्रक्चर हेरेर हामीले थाहा पाउँछौँ भने त्यसलाई चाहिँ फिजिकल्ली भन्छौँ भने त्यसमा हुने मिनरलहरूलाई चाहिँ हेरेर हामीले यदि त्यसमा हुने इलिमेन्टहरूलाई हेरेर हामीले थाहा पाउने भनेको चाहिँ के त इलिमेन्ट क्लासिफिकेसन हो। अब जियोग्राफिकल क्लासिफिकेसन अनुसार चाहिँ यो 3टा छ, एउटा आइजिनेसियस रक, त्यसपछि सेडिमेन्ट्री रक र त्यसपछि के भन्छ भने हाम्रो मेटामर्फिक रक है। अब हामीले चाहिँ के भन्छौँ त भन्दा अब यहाँ चाहिँ के हुन्छ भने जियोलोजिकल के भन्छ भने अब हामीले यहाँनिर चाहिँ हामीले के पढ्छौँ त भन्दा जियोग्राफिकल भनेको चाहिँ के हो, जियोग्राफिकल क्लासिफिकेसनमा चाहिँ हाम्रो 3टा रक छ। आइजिनेसिस रकको बारेमा हामीले माथि पनि प्राय चर्चा गऱ्यौँ। आइजिनेसिस रक भनेर चाहिँ त्यो रक हो जुन चाहिँ कसरी बन्छ त भन्दा मोल्टिङ म्यागमा चाहिँ सोलिफिकेसन भएर चाहिँ बन्छ होइन, जसमा 2 टाइपको हुन्छ, एउटा इन्ट्रुसिभ रक हुन्छ, एउटा एक्सट्रुसिभ रक हुन्छ। इन्ट्रुसिभ रकभित्र कुन कुन पर्छ त ग्रानाइट र पेग्माटाइट पर्छ भने एक्सट्रुसिभमा ट्र्याप र बसाल्ट पर्छ। त्यसै गरी हाम्रो सेडिमेन्टरी रकमा पनि हामीले त्यसरी नै गरिसक्यौँ। यसलाई चाहिँ एक्वासियस रक भनेर पनि भन्छौँ है सेडिमेन्टरी रकलाई है। अब यो कुरा पछि अब हाम्रो के छ त भने अब यसमा भएको इक्जाम्पल छ The main constituents of igneous rock is silica, granite, basalt, trap, डोलोराइट, डायोराइट, साइनाइट, पेग्माटाइट, ग्याब्रोसिट यो पढ्न पनि पर्छ। सेडिमेन्ट्री रक भनेर चाहिँ के हो त भन्दाखेरि यसलाई एक्वेसियस रक पनि भन्छ। लाइमस्टोन भयो है, स्यान्डस्टोन भयो, क्लोग्लोमेरेट स्टोन भयो, त्यसै गरी के त हाम्रो जिप्सम भयो, त्यसपछि जिप्सम रक पनि हो मिनरल पनि हो है। डोलोमाइट भयो, म्याग्नेसाइट भयो, चक भयो, सेल भयो, कङ्कार भयो है। त्यही मेटामोर्फिक रक भनेर चाहिँ के हो भने यो दुईटै जुन सेडिमेन्ट्री र आग्नेसियस रकको जुन एउटा कम्पोजिसन हुन्छ हामी त्यसलाई चाहिँ के भन्छौँ त, त्यसलाई चाहिँ मेटामोर्फिक रक भन्छौँ है। त्यसलाई चाहिँ जुन चाहिँ के को कारणले हेभी प्रेसर टेम्परेचरको कारणले त्यस्तो हुन्छ
है, जसमा चाहिँ के हुन्छ भने अब जेनेसिस, क्वार्टाजाइट, मार्बल, स्लेट, एसिस, सर्पेन्टाइन इटिसी भनेर भन्छ। त्यस्तै हाम्रो फिजिकल क्लासिफिकेसनमा चाहिँ हाम्रो एस्ट्रिफाइड, अनएस्ट्रिफाइड र फोलिएटेड छ है। अब आजलाई चाहिँ हामीले यति गर्छौँ, नेक्स्ट क्लास है त।